अहिले हामी सिक्लेसबाट खाना खाएर निस्केर कपुचेको यात्रा गर्दैछौँ र अब हामी चाहिँ कपुचे कति बेला पुग्छौँ थाहा छैन, तर यात्रा जारी छ, एकदम यात्रा जारी छ। हामी 12 बजे निस्केका छौँ सिक्लेसबाट, भने अब हेरौँ कति बजे पुगिन्छ र बाटो कस्तो छ भने थाहा छैन, अब हेरौँ मोमेन्ट कस्तो हुन्छ, होइन केही भन्नु छ? केही भन्नु छैन, एकदम खुसीले गदगद होइन, केही नभने एकचोटि कपुके गर हरेक दिने हो क्या। सही हो, के भन्नु हो र तिमी? त्यही हो, अब हामी सुनसान छौँ, भर्खरै माथि माथि हिउँ पनि परिरहेछ, तर हामी जाँदाखेरि चाहिँ कस्तो हुन्छ थाहा छैन, हेरौँ हेर्दै जानुहोस् कस्तो हुन्छ, अनि हामी देखाउँछौँ सकेसम्म, होइन सकेको जति देखाउने प्रयास गर्छौँ कपुचेको यात्रा कस्तो हुन्छ भनेर। यात्रा कठिनाइ हुँदैछ, अब बढ्दो उकालो चढ्दैछौँ हामी, चिसो हावा चलेछ, माथि हिउँ झरेको कि पानी झरेको, पानी पनि पर्न सक्छ भन्ने सम्भावना देखिएको छ, माथितिर पानी पऱ्यो भन्दैछ नि, तर त्यसले गर्दैन होला, चिसो हावा चलिरहेछ, तर हामी केही बेरमा अब पुगेनी को घरमाथि हिँड्नेछौँ, पुगेनी घर, त्यही हो अब घाँटी सुकेर मुख सुकेर लास्टै गाह्रो हुँदो रहेछ, उकालो छ भन्दै थिए फर्किनेहरूले, अब चाहिँ लगभग ठाडै उकालो पर्छ भन्दैछन्, अब कस्तो छ बाटो हेर्दै जाऊँ। गाइज प्लास्टिक ओर्दै हिँड्दैछौँ अहिले चाहिँ, पानी पऱ्यो एकैछिनमा, हुई उकालोमा हिँड्दा हिँड्दै पानी पऱ्यो र अहिले चाहिँ हामी प्लास्टिक ओर्दै उकालो चढ्दै छौँ, पानी भन्दा नि हिउँ पऱ्यो हुन्थ्यो होइन, त्यो भएर अहिले चाहिँ यस्तै छ, उकालो छ बाटो, पानी पनि हल्का हल्का परेछ, तर एकछिन चाहिँ पर्दैन होला जस्तो लागिरहेको छ मलाई, माथि हिउँ पऱ्यो होला त्यही भएर पानी तल झऱ्यो गाइस। कस्तो फिल भइरहेछ? पानी पानीले बिचमै छोप्यो, खासै ठुलो त होइन, ठिकै ठिकै परेको छ र उक्दो उक्दो त लास्टै परेको रहेछ, अब जाँदा जाँदा त्यो पानीले नि भेटाउँछ होला हामीलाई, हेरौँ के हुन्छ। त्यही नै हो, पानी परेर हामी प्लास्टिक बोकेर यात्रा गर्दैछ, हामी कहाँ झर्नामा हुन्छ, दाई दाई कस्तो भयो त नि प्लास्टिक ओढाइ? प्लास्टिक ओढाइ भन्दाखेरि कुरा गर्न नबु नसुन्ने, प्लास्टिक ओढेपछि एकअर्काले कुरा गरेको नसुन्ने नि, चुप्पा लाएर हिँड्नु पर्ने है साइलेन्टमा है, त्यस्तै भयो, गाह्रो पऱ्यो, कानै नसुन्ने, ठुलो परेछ न सानो परेछ, पानी न प्लास्टिक ओढ्नै पर्ने छ, फेरि त्यस्तो भयो, सामान रुज्छ, त्यही पनि हामी हिँड्दैछौँ ल। ओके खोइ स्वर्ग हुँदा नि ठुलो हो यार यस्तो बेला त, मा
Last day. Who got a mock of the woman? Sold. How Barker, I am the Himal, the Kima Sakagas home. Wow, Lord, this is the moment, guys. Raw, I did say I am the Hotra Himal, the Nasakagas home. Nigala Gari, take dummy. Oil ami Nigala Bago Gari, my casso. Tala de Matis on me. Pure Nigala. बा र देख्न सक्नुहुन्छ यहाँ निगलाहरु टन्नै पाउँदो रहेछ यो एरियामा चाहिँ ओ माय गॉड कति धेरै हो निगला Hello guys, I am here. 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 भन्ने लागेछ तर पनि अब कति टाइम लाग्छ जंगलै जंगलको बाटो छ केही देखिदो रहिन्छ अनि त्यसले गर्दा खेरि कहाँ हिन्यो कहाँ पुग्यो कति टाइम लाग्छ केही पनि थाहा नै भएन हैन भाइ बाटो भाइ एकदम बाटो चाहिँ कोही ठाउँमा एकदमै ओरालो छ भने कोही ठाउँमा एकदम भिरालो छ त्यसले गर्दा खेरि राम्रो छ यो उकालो त्यो भएर हिन्न सक्ने चाहिँ हुनुपर्छ थकै चाहिँ लाग्छ त्यही पनि लट्टीको सहारा गर्दै गर्दै हिन्न चाहिँ सकिन्छ र लट्टीको काटेर राखिदियो भने चाहिँ सजिलो हुन्छ यो काटेको लौ थियो काटेको निकाल्छ थियो गाइस अहिले चाहिँ हामी हिँदै छम अब कति बजे पुग्छम अब हुगु पुगेसी फेरि अपडेट हुने नै छौ र अहिले चाहिँ एकदम भिरालो चिप्लो आएको छ बाटो त्यही भएर अहिले चाहिँ छुट्टिम होला अब हामी फेरि उगु पुगेसी देखाउने छौ अब तपाईलाई कस्तो भयो कति घण्टा लाग्यो हामीलाई पुग्नलाई टाइम अब सबै कुरा चाहिँ उगु पुगेसी गरौँला अहिले चाहिँ छुट्टिम हैन भाइ अहिले चाहिँ छुट्टिम त्यही हो अब चाहिँ हुगुमा भेटौँला है त हुगु गोठमा आएर जाडोमा तातो चिया खाँदै टक्क हिमालको दृश्य हेर्दै बस्दै छौँ अहिले चाहिँ हामी हिमाल देख्न सक्नुहुन्छ सरर सबैतिर हिमाल छ तर यहाँको होटेलको व्यवस्था यस्तो दामी राम्रो छ चराईतिर यता पनि छ टेन्ट यता पनि छ चारैतिर होटेलै होटेल भाइ गुड मर्निङ गुड मर्निङ दाइ अब बिहानको खाजा हो गोठको खाजा हो यो हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले राजा हामी चाहिँ खाजा खाएर कहाँ जाँदैछौँ अब आज कपुचे तर्फ कपुचे लेक तर्फ जाँदैछौँ भर्खर खाजा खाएर अब बिहान कति 6:30 भयो कि 6 भइसक्यो अब उक्लिने बिस्तारै आज मौसम पनि एकदम क्लिन छ हिमाल पनि एकदम क्लिन छ क्लियर छ अब चाहिँ जाडो त्यस्तै छ अब चाहिँ हामी खाजा साजा खाने अनि
yatra Kapuche tarpa. Guys, Kapuche guys. This is our Kapuche Lake. The honey ho guys. I'm a parikrama gardai chhau. Kapuche parikrama. Finally guys, finally ekdam oi ya ta chautari ta gawa bhasya cha ta pure. Ki tal ho yo pani pahila ka. Eh eta samai ra chha ni lek ta pure. Kapuche guys, Kapuche. Sorry, Tira Raja. The Pani. Tolly Summer Raja. Tolly go in the Raja. The Toria Summer at the destination. Destination at some other battle. Give on those any. Okay, one denier. I don't see us, huh? Put it in the high. That's very good. अहिले चाहिँ हामी कपुचेबाट फिर्ता भएका छौं र भाइले ज्याकेट दाइले मलाई छोडेर हिँदे लास्ट हिउँ पहिरो भक्खरै गथे हिउँ पहिरो झरेपछि हामीले माथि उक्लेको हिउँ पहिरो भेटियो र सामान जति स्यापचुप सब उठाएर हिँदेको डर लागेर अब त्यसपछि यहाँ र बल्ल प्याक गर्दै सामान भर्खरै ठुलो हिउँ पहिरो झर्दाखेरि चाहिँ हामी तल थियौँ अनि माथि आएको फेरि हिउँ पहिरोमा परेको थिएन अनि माथि आएको अनि अहिले यहाँ आएर सामान मिलाउन लागेको र कपुचेको यात्रा हाम्रो अविस्मरणीय यात्रा चाहिँ कसरी कस्तो भयो त कस्तो लाग्यो अविस्मरणीय यात्रा चाहिँ अब त्यस्तै हो एकदम अहिलेसम्म एकदम खुसी हुँदै थियौँ लास्टमा हिँड्छ नि हाम्रो अर्को दाईहरू नै हुन्थ्यो काठमाडौँबाट आएको त्यो दाईहरू गइहाल्नु भयो एकैछिन बसेको भए उहाँहरूले पनि देख्नुहुन्थ्यो होला तर देख्नुभयो होला उता पारिबाट त अनि हामी चाहिँ एकछिन बसेर आउँछौँ भनेर बसेको हामीले यहीँबाट देख्न पायो खुसी लाग्यो अघिसम्म फोटो खिच्दै थियौँ के अरे अहिले अघिसम्म खुसी थिएँ अहिले त अलिअलि डर लाग्छ त्यही नै यही हो अब हाम्रो यात्रा यहीँसम्म सकिन्छ र अब हामी फर्किन लाग्यो अलि अगाडि फर्किने भनेको के अरे तर राम्रै भयो देखियो र ब्लग पनि अब यति नै होला अब हामी फर्किँदा त अब त्यस्तै हुन्छ होला र हामी केही डिटेल्सहरू पछि बताउनेछौँ तपाईँलाई र केही चाहनु कपुचे आउँदै हुनुहुन्छ भने चाहिँ केही सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला र त्यही हो कपुचेको यात्रा रमाइलो भयो र हिमपहिरो पनि देख्न पाइयो ल बाई बाई